हेलो गाइज वेलकम ब्याक। र आज चाहिँ हामी स्टुडियोमा होइन कि आज चाहिँ लाइभ फिल्डमा आएको छौँ कि हामी हाम्रो फोटेक सोरुममा आएर तपाईँहरूको लागि अहिलेसम्मको सबसे लेटेस्ट ल्यापटप लिएर आएको छौँ। यो चाहिँ तपाईँको कुन ल्यापटप छ भने चाहिँ यसमा चाहिँ आइडियाप्याड 5 लेनोभोको आइडियाप्याड 5, अर्को छ आसुसको जेनबुक, त्यहाँभन्दा अहिलेसम्मको होटेस्ट मोडल एसरको एस्पायर 5 i5 12 जेनेरेसनमा विथ ग्राफिक 16GB ऱ्याम र 512 एसएसडीमा कस्तो उसको लुक छ सबै हेर्ने हो। त्यसपछि अर्को एकदम हाई डिमान्डिङ ल्यापटप त्यो कुन हो भने चाहिँ एसरको नाइट्रो 5 को यति धेरै डिमान्ड आएको थियो हाम्रोमा। सो हामीले चाहिँ आज चाहिँ आइपुगेछ एसर नाइट्रो लिएर चाहिँ है, नाइट्रो 5 i5 12 जेनेरेसनको। सो सबै हेर्ने हो, भिडियोमा बनिराख्नु होला, फुल भिडियो हेर्नु होला, तपाईँको ल्यापटप यसमा हुनसक्छ। फर्स्ट हामीले खोल्न आँटेको चाहिँ आइडियाप्याड 5 लेनोभोको आइडियाप्याड 5 मेटल बोडीमा 8GB ऱ्याम 256 एसएसडी ब्याकलिड किबोर्ड भएको i5 11 जेनेरेसनको। यो पनि लास्टै धेरै नै बेचेको ल्यापटप हामीले चाहिँ है। सो खोल्दिम, बोर भयो क्या हाम्रो भ्युवर्स। स्टुडियोमा एउटा ल्यापटप खोलेर आज चाहिँ 5-7वटा एकैचोटि लिएर आएको छौँ। सो यो चाहिँ फर्स्ट हामीले कुन खोलेको भन्छ चाहिँ आइडियाप्याड 5 हेर्न सक्नुहुन्छ गाइस, दामी छ क्या, स्लिममा फुल्ली मेटलमा ब्याकलिड किबोर्ड, फिंगरप्रिन्ट पासवर्ड, 8GB ऱ्याम 256GB एसएसडी फुल्ली मेटलिकमा। यहाँ सटर पनि छ तपाईँको हेर्न सक्नुहुन्छ है, यो बन्द गर्ने, क्यामेरा बन्द गर्ने है। स्पिकर पनि दामी छ, रेयर छ, दुवैतिर साइड लाइक छेउछाउमा छ, सराउन्डिङ स्पिकर छ। सो पछाडिपट्टि पनि फुल्ली मेटल हो, यो यता प्लास्टिक यता होइन, फुल्ली मेटलमा आइडियाप्याड 5 14 इन्च। समातेको पनि दामी देख्दो रहेछ होइन। सो आउनु होला, पक्कै पनि भिजिट गर्नु होला, लिनुपर्छ भन्ने छैन। फोटेक इज अलवेज देयर फर यु। सो अर्को आएको छ गाइज एस्पायर 3, एसरको एस्पायर 3 मा सेलेरोन प्रोसेसरमा होम युज र अफिस युजको लागि, अकाउन्टिङको लागि एकदम राम्रो। 8GB ऱ्याम 256GB एसएसडी को 15 इन्चमा नमप्याड भएको चाहिँ। सो कस्तो लुक चाहिँ हेरौँ है, मलाई जस्तो सिल्भरमा होला जस्तो लागिरहेको छ। अहिले चाहिँ मैले हेरेको छैन, तपाईँको लागि म फर्स्ट अनबक्स गर्दैछु। यो चाहिँ प्राइसमा कम्प्लेन हुँदैन गाइज, एकचोटि फोन गरेर सोध्नु होला, पक्कै पनि हामीलाई सम्झिनुहोस्, एकचोटि कल गर्नुहोस्, दाइ के छ, प्राइस के छ, तपाईँलाई बेस्ट प्राइस हामीले दिन्छौँ। सो यो हाम्रो कुन हो भने चाहिँ एसरको एस्पायर 3 सेलेरोन प्रोसेसरमा सस्तोमा 8GB ऱ्याम 4GB होइन 8GB ऱ्याम 256 एसएसडी 128 होइन फेरि। कतिले भन्छ दाइ त्यसले त सेलेरोन मलाई 28,000मा दिइरहेको छ, 26,000मा दिइरहेको छ, त्यो होइन, त्यो 128 र 4GB हो। हाम्रो 8GB विथ 256 एसएसडी हो। ओ सिल्भरमा आयो है गाइज, आयो बवाल आयो लुक चाहिँ। सेल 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 एकदम दामी ल्यापटप ल, होट मोडल। मलाई जहाँसम्म लाग्छ यो हामीले 50 पिस चाहिँ बेच्छौँ क्या, यस्तो दामी ल्यापटप छ यो। सेलेरोनमा 8GB ऱ्याम 256 एसएसडीमा। ल पहिला हामीले जुन राइजन बेचेको थियो नि सेम लुक रहेछ है। यो चाहिँ एस्पायर 5 खालको छ, तर एस्पायर 3 मा हो, प्लास्टिक बोडी छ। बिल्डअप चाहिँ माथिको टप पनि मेटल होइन, तर बिल्डअप राम्रो छ एस्पायर 3 को। यो पाल चाहिँ 8GB ऱ्याम 256 एसएसडी 15 इन्चमा नमप्याड भएको। पोर्टहरू कुरा गर्दाखेरि चाहिँ एउटा युएसबी चाहिँ यता, एउटा अडियो पोर्ट चाहिँ, एउटा ल्यापटप लक। सो यतापट्टि युएसबी 3.0 दुईटा छ, एचडिएमआई एउटा छ, ल्यान छ एउटा, चार्जिङ पोर्ट भइहाल्यो। सो प्राइस रेन्ज अन्डर 35K, 35,000 भन्दा तल एसरको एस्पायर 3 सेलेरोन 8GB ऱ्याम 256 एसएसडी। सो दामी छ, होम युज र अफिस युजको लागि तपाईँले यो ल्यापटप किन्न सक्नुहुन्छ। लाइक सो गाइज अब कुन हेर्ने ल, तपाईँले कुदिरहेको ल्यापटप आउँदैछ है त, अहिलेसम्मको दामी ल्यापटप। हिजो मैले एउटा सोर्स हालेको थियो एसरको एस्पायर 5 12 जेनेरेसन i5 12 जेनेरेसनको, जुन सोर्समा पनि 2000 रुपियाँ आइसकेको छ र कस्टमरले धेरै हामीलाई लाइक त्यो सोर्स देखि चाहिँ 50वटा कल आइसक्यो मलाई, त्यो ल्यापटप चाहिँ छिटो देखाउनु। सो यहाँ छ त्यो ल्यापटप टनाटन के त ल्यापटप। अहिले हाम्रो मैले भन्दै त भ्युवर्सलाई, ल्यापटप चाहिँ टनाटन। तपाईँले भन्नुहोस् कुन चाहियो। यो चाहिँ आयो ल, मोन्स्टर भन्दा सुहाउँछ होला यार यसलाई त, बजेटमा के फेरि तपाईँले खोजे बजेटमा क्या। सुन्नु भाइ, ओ ल मेरा तो नंगी काफी है तेरे को फाड़ने के लिए। काट्नु बिर्स्यो क्या नंगे, काम लागिरहेको छ। ल आयो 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 फेरि अफर आयो, सेल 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 गाइस, सेल सेल। ओए होय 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 होय, यो के हो, कलर के आयो, यो नीलो आयो क्या?
हेर्दा त निलो निलो छ त हौ। ओहो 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 सेक्सी ला बवाल ल बवाल बवाल दामी ल। यो कलर चाहिँ मैले सोचेको थिएन, मैले चाहिँ ग्रे नै होला भनेर सोचिरहेको थिएँ कि एसरको एस्पायर 5। सो ब्लूमा i5 12 जेनेरेसन विथ 10 कोर प्रोसेसर। सो यो चाहिँ दामी नै भयो है, i7 11 भन्दा दामी लाग्यो मलाई यो चाहिँ। सो नेक्स्ट 16 GB ऱ्याम 16 GB 8 GB होइन, i5 12 जेनमा 16 GB ऱ्याम 512 SSD, NVIDIA MX 550 2 GB ग्राफिक कार्ड, ब्याकलिड किबोर्ड, फिङ्गरप्रिन्ट पासवर्ड, फुल कति भन्नु थाकिसके, फुल HD IPS पेनल डिस्प्ले। सो विदाउट लेट गाइज आउनु, इफ तपाईँको बजेट छ ल्यापटप किन्ने इच्छुक हुनुहुन्छ भने यो ल्यापटप चाहिँ पर्फेक्ट हुनसक्छ। फेरि सेलेरोनवालाको लागि होइन, फेरि सेलेरोनवाला त्यो पनि दामी छ नि, फेरि त्यो बजेट बढाएर यो किन्छु भन्ने पर्दैन, युज हुन्छ, आफ्नो युज हुन्छ, तपाईँले के युजको लागि किन्दै हुनुहुन्छ। अटोकेडहरू यताउति चलाउनु छ, त्यसपछि तपाईँको प्रोग्रामिङ एन्ड्रोइड, जावा, भिजुअल स्टुडियो, पाइथन मजाले क्या मजाले हुन्छ, पिलिङ चल्छ। चलेन भने फिर्ता ल्याइदिनुहोस्, त्यतिसम्म हामी तपाईँलाई झुकार बेच्दैन क्या तपाईँलाई। कतिले सेलेरोनलाई पनि फोटोसप चल्छ मजाले चल्छ भनिदिने अनि बेचिदिने क्या, त्यस्तो काम हुँदैन, सेलेरोनमा चल्दैन गाइज, त्यो नफस्नु होला। सेलेरोन ल्यापटपमा i3 ल्यापटप होम युजलाई पर्फेक्ट छ, हामी बेच्दै बेच्दै त्यो अनुसार। भिडियो एडिटिङ चल्छ भन्छ i3 मा, त्यस्तो हुन्छ चल्दैन। सो मिनिमम तपाईँले यस्तो खालको ल्यापटप लिनु पर्यो। सो यो तपाईँको अन्डर 85,000 बवाल प्राइसको लागि कल मी, अझ दामी के दामी कडा प्राइस दिन्छु तपाईँको, एकचोटि कल गर्नु होला फोटेकलाई। यो चाहिँ एसरको एस्पायर 5 i5 12 जेनेरेसन 10 कोर प्रोसेसर, 16 GB ऱ्याम 512 SSD, 2 GB ग्राफिक, MX 550, ब्याकलिट किबोर्ड, फिङ्गरप्रिन्ट पासवर्ड, फुल HD IPS डिस्प्ले, माथिको टप मेटल। सम्झिनु होला फोटेकलाई। सो गाइज नेक्स्ट अब कुन, यहाँ त ल्यापटप फाला फाल क्या, अब कुन खोलिदिने भाइ ल भन। ल कालै जाओस् न त, अघि सिल्भर धेरै भयो। ल यो कालो आसुसको जेनबुक गाइज, यो पनि हाई डिमान्डिङ ल्यापटप। फेरि ल प्याकिङै खतरा यार, यो आसुसले प्याकिङ चाहिँ बनाउँछ क्या है। ल खोलिदिइहालौँ न त। आहा कति हलुका यार, मेटालिक भए पनि कस्तो हलुका क्या। ल म युज गर्छु यार, यो एउटा त मैले चलाउने भयो, अब एउटा मैले चलाउने भयो। आसुसको जेनबुक कस्तो सेक्सी क्या, कालोमा हेर्नु न, विथ म्याजिक नम्प्याड, 8 GB ऱ्याम 512 SSD, राइजन प्रोसेसरमा 5000 सिरिजको। यसको मलाई डिस्प्ले हेर्न मन लाग्छ, तपाईँलाई पनि देखाउँछु है त, अन गरौँ यसलाई। बक्समा के छ हेरिदिउँ यार। चार्जर छ है, यो आसुसको दामी चार्जर छ। अरू के आयो, ए USB टु ल्यान्ड पोर्ट पनि छ। ल कसैलाई ल्यान्ड पोर्ट चाहियो भने यो पनि छ। पावर केबल यतापट्टि के छ फेरि, केही हो छैन, खाली छ यार। यो वारेन्टी कार्ड, बुक सुक, प्रोडक्टको तपाईँले टेन्सन लिनु पर्दैन। फोटेकले जब बेच्छ राम्रो बेच्छ, रिफर्बिसेबल टेन्सन लिनु पर्दैन, त्यो हामीले तपाईँलाई ग्यारेन्टी दिन्छौँ। सो अन गरिदिउँ यसलाई। खै बहिनी यो चार्जर जोड त छिटो। ल जोडिदियो है त चार्जर, बत्ती बल्यो। अब हामी यसलाई अन गरिदिउँ। डिस्प्ले क्वालिटी चाहिँ मलाई जहाँसम्म लाग्छ यसको दामी नै हुन्छ है। डुअल फ्यान छ गाइज, यो पनि दामी है। यसको चाहिँ दुईटा फ्यान, वाइफाई 6 अलरेडी छ, फेस लगइन। ल हेर्नु त क्वालिटी, यहीँ थाहा हुन्छ कि क्वालिटी के हो भन्ने कुरा। तर गाइज यसमा चाहिँ म एकदमै सरी भन्न चाहन्छु है, किनभने पुरै खोलेर देखाउनु लास्टै गाह्रो छ। यसमा पुरै सेटअप हाल्नुपर्छ, हामीले आफ्नो मेल एड्रेसहरू सबै हाल्नुपर्ने रहेछ। सो यहीँबाट थाहा हुन्छ क्या क्वालिटी क्या। तपाईँले देख्नु भएको छ किन है, क्वालिटी चाहिँ दामी देखाएको छ, तर यो कनेक्ट गरेर हुन्छ कि हुन्न यार। सक्नु भयो भने चाहिँ खोलौँला यत्तिकै, भएन भने चाहिँ हामीले अलिक यसलाई स्किप गर्नु पर्ला। नेक्स्ट भिडियोमा मेरो जुन मैले छुट्टी भिडियो बनाउँछु नि, त्यसमा चाहिँ खोलेर देखाउँछु म यो। सो म्याजिक नम्प्याड छ है यहाँ, त्यो तपाईँले यहाँबाट अन गर्न मिल्यो यसरी, यी बत्ती बल्यो नि, यहाँबाट अफ गर्न मिल्यो। अब यो के को हिसाब किताब गर्नु पर्यो, यो टच गऱ्यो भने नम्बरहरू आउँछ। अब यो नेक्स्ट यसलाई अफ गरिदिउँ। ब्याकलिट छ कि छैन यसमा? ब्याकलिट छ। ल ब्याकलिट छ।
सो अब चाहिँ हामीले अस्तिको मोन्स्टर जुन ल्यापटप भनेको थियो एसरको नाइट्रो 5 त्यो खोल्दैछौँ। यो चाहिँ फेरि रिस्टक भइसकेको छ गाइज। एसरको नाइट्रो 5 i5 12 जेनेरेसनमा 12 कोर प्रोसेसर। यो फेरि पहिलाको जुन थियो नि त्यो खालि सिंगल लाइट थियो, यो चाहिँ RGB 4 कलरवाला। सो खोलिदिनु, यो पनि लुक्स कस्तो छ हेरिदिउँ है। ल फेरि आयो एकपल्ट, फेरि हामी लिएर आएको छौँ एसरको नाइट्रो 5 12 जेनेरेसन। एकदम हाई डिमान्डिङ क्या, कति धेरै डिमान्ड आएको यो ल्यापटपको चाहिँ। हामीले अब लाइक डिमान्ड पुरा गर्न नसकेको, कतिले अब हुन्छ नि कम्प्रोमाइज गरेर अब अर्को लियो नपाएर। सो अहिले फेरि आइपुगेको छ। यिनीहरूको छुट्टै भिडियो पनि बनाउँछु सिंगलको, तर आज चाहिँ मैले एकैचोटि लिएर आएको छु। मतलब धेरैले भन्छ त यार धेरै देखाउनु त्यही भएर आज चाहिँ धेरै लिएर आएको छु। सो फाइनली आयो ल 12 जेन। सेम अस्तिको जुन थियो सेम छ लुक वाइज है, टोटली सेम छ। पछाडि HDMI टाइप सी र एउटा चार्जिङ पोर्ट यहाँ छ। ल यो किबोर्ड चाहिँ दामी व्हाइट देखिरहेको छ नि, यो 4वटा कलर बल्ने हो। 4 कलरमा 8GB ऱ्याम, सेम स्पेक हो, 512 SSD, i5 12 जेनेरेसन, 144 हर्जको डिस्प्ले छ। त्यसपछि RGB किबोर्ड चाहिँ एक्स्ट्रा भयो यसमा चाहिँ। वाइफाईहरू सबै क्लियर वाइफाई जुन छ 6 वाला हो। सो थन्डरबोल्ट 4 बन्छ यसमा चाहिँ। पछाडिपट्टि जुन यो दिएको छ नि त्यो थन्डरबोल्ट 4 हो। यसले के गर्छ, पछि गएर ग्राफिक कार्डहरू तपाईँले अर्को कुनै एक्सटर्नल जोड्नु पर्यो भने यो ल्यापटपमा जोड्न सक्नुहुन्छ। सो ओभरअल लुक पनि दामी छ एसरको नाइट्रो 5 i5 12 जेनेरेसन विथ RGB किबोर्ड। अर्को RGB छैन, RGB नभएको अलिकति सस्तो थियो, यो अलिकति एक्सपेन्सिभ छ, 112 को रेन्जको। तर अझ बेस्ट प्राइसको लागि कल गर्नु होला। पक्कै पनि तपाईँले हामीलाई सम्झिनुहुन्छ है। फोटेकलाई एकचोटि एक कल गर्नु होला प्राइस बुझ्नको लागि भए पनि। थ्याङ्क यू भेरी मच, बाई बाई।